आजको हाम्रो यात्रा बेथान्चोक गाउँपालिका बेथान्चोक गाउँपालिकाको काभ्रे जिल्लाकै सबभन्दा अग्लो ठाउँ बेथान्चोक नारायणथानको चाहिँ यात्रा हाम्रो हाम्रो यहाँ सरहरू हुनुहुन्छ झारखण्डमा हाम्रो भाइ शिवराम लगायत हामी चाहिँ अब आज बेथान्चोक गाउँपालिका नारायणथानको चाहिँ यात्रा सुरु गरिरहेका छौँ। अब केही बेरमा हामी चाहिँ हिँड्ने तर्खरमा छौँ। त्यहाँबाट कस्तो कस्तो भ्यू देखिन्छ यसो काभ्रे जिल्लाकै अग्लो ठाउँ भएकाले त्यहाँबाट चाहिँ सम्पूर्ण तराईदेखि लगायत तराईदेखि यता काभ्रे जिल्ला काठमाडौँ लगायत सम्पूर्ण ठाउँहरू चाहिँ स्पष्ट देख्न सकिन्छ। त्योभन्दा पनि अब त्यहाँको चाहिँ सनराइजको दृश्य हेर्न चाहिँ जानुपर्ने अब आज चाहिँ ढिला भइसक्यो हाम्रो चाहिँ लगभग अब सुरु चाहिँ हामी गर्दैछौँ। अब सबै जम्मा भइसकेका छन् अब हामी हिँड्नतिर लाग्छौँ। यो चाहिँ कोरियन कान्छो हो, यो कोरियाबाट भर्खर आएको फेरि जाने बेला भइसक्यो। टेस्टी तरकारी र सेल हाम्रो हेलो ढुङ्खर्का होइन त हामी अब ढुङ्खर्कामा छौँ। ढुङ्खर्काको के ठाउँ यो सरेर आइपुग्नु भएन। हामी आएर चिहार गरेर बस्यो हामी यहाँ चिया सेल खाएको ठाउँ। अब यहाँबाट मास्टर मोटरसाइकल नजाने भएर अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ, हिँड्ने काम सुरु हुन्छ। अब यहाँ हाम्रो हिन्दी यात्रा यहाँ बाटो खन्ने काम भइरहेछ, बाटो बढाउने काम, त्यसकारण अब हामी यहाँबाट हिँड्छौँ। गाइज लेट्स गो। चोसाको ढुङ्गो फुटाउन ब्रेकर फिट गर्नलाई एक घन्टा पर्दैन। अब एक घन्टा त मजाले हिँडिन्छ। लागौँ ल, चस्मा लाउने कि नलाइ हिँडौँ। तपाईँको के छ यस्तो हिरो मान्छेहरूले लाउनु पऱ्यो नि त यार। शिवराम त्यो ब्यागमा मेरो चस्मा छ, निकाल त ब्यागमा चस्मा छ, निकाल त। म चाहिँ यो हो, यो चाहिँ शिवराम हो। हेलो, म कस्तो देखा छ हेन्सम हो कि? हामी चाहिँ अब कस्तो ब्ल्याक कालो आएको एन्टी लाइट परेस त्यस्तो हुन्छ। अब यहाँबाट लेफ्ट राइट हुँदै नारायणथानसम्म बेथान्चोक नारायणथानसम्मको हाम्रो यात्रा चाहिँ अहिले सुरु भयो। अब हिँडेर अब हामी यहाँ हिँडिरहेका छौँ। यहाँ गुराँस, लाली गुराँस एकदम राम्रो है, छपक्कै लाली गुराँस फुल्या छ। यहाँबाट चाहिँ राम्रोसँग देख्न सकिन्छ लाली गुराँस फुल्या। तपाईँहरू अब बेथान्चोक नारायणथान आउन चाहनुहुन्छ, नजिकको हाइकिङको लागि आउन चाहनुहुन्छ भने एकदम राम्रो सुइटेबल प्लेस हो यो बेथान्चोक नारायणथान। यहाँ अहिले चाहिँ बाटो ओहा कस्तो राम्रो गुराँस त्यहाँनेरि एकदम राम्रो। यहाँ अब यहाँ चाहिँ अलिकति यहाँ बाटो खन्ने काम भइरहेको भएर अलिकति समस्या भएर चाहिँ हामीले अलिक बढी हिँड्नु पऱ्यो, नत्र गाडी चाहिँ माथिसम्म नै पुग्छ। लटरममा पुरै यो फुलेको गुराँस टपक्कै बोट ढाका छ।
गुनास यार गुनास यहाँ देखौँ नि कुरा पहिलो नर्कट घारी जस्तो यो के हो यो यो गुराँस नजिकैबाट हेर्ने मेरो तीव्र इच्छा भएर आएको तर चिप्लो भएर जान सकेन गुराँस तर यो बोर्डको जतिको गुराँस चाहिँ मैले कहीँ देखाएको थिइनँ यस्तो राम्रो गुराँस फैलाएछ यार झपक्कै पुरै टहल टहल टलक्क रातो ठिङ्गुरे यो चाहिँ पुरै ठिङ्गुरे बन रहेछ सबै मैले झन् म आइसकेँ भनेर भनिदिन्छ लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल चुली मन्दिर पानी भर्ने भँदेरो हो यताबाट सर्टकट बाटो खन्दैछन् बाटो अब अलिकति त्यो त्यहाँ डोजर नभएको भए त हामीले मोटरसाइकल माथिबाटै माथिसम्म नै लिएर आउनुहुन्थ्यो अलिकति ठिकै छ हिँड्नलाई हिँड्नलाई रमाइलो हो ठिक छ यो खस्रु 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 हो यो खस्रुको जङ्गल एकदम पोसिलो स्याउला हो नि यो खस्रु गाईबस्तुको लागि एकदम पोसिलो स्याउला पुरै जङ्गली यात्रा हो यो हाइकिङको लागि एकदम उपयुक्त हुन्छ यो हाइकिङको लागि चाहिँ एकदम उपयुक्त बाटो गुड होइन त्यो बाबु त्यो के भन्छ त्यसलाई यो होइन झ्याउ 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 हो यो कस्तो राम्रो फुल भेट्यो एउटा लेसी फ्लावर कस्तो राम्रो फुल भेट्यो एउटा झ्याउ झ्याउ सुनाखरी सुनाखरी हो सुनाखरी त नाका लगाएर नसुन्न है यो नाका लगाएर हेलो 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 सुनाखरी सुनाखरी फुल्न थाले रहेछ भर्खर अब यो सुनाखरी नारायणथान प्रस्थान गरिरहेका छौँ अन्धवे अन्धवेमा छौँ अब के समयमा हामी गन्तव्यमा पुग्नेछौँ हजुरहरूलाई यो यात्रामा कस्तो अनुभूति भइरहेछ त काटेर चाहिँ म मुडायौ यहाँबाट कसैले बुक्नु सक्नु है आज हिउँ पर्ने र तपाईँले दिउँसो घाम लाग्नु हुने उस्तै हो अब योपालिको गइहाल्नु
नारायणथानको यात्रा भेरी वेल कस्तो देखा छु म एकदम भेरी गुड हिरो देखिनु पर्यो बस तर बडा मजा आइराछ आज हामी चाहिँ वाकिङ हिँड्दै हिँड्दै जाँदाखेरि कहिले काहीँ चाहिँ हिँडेर पनि यात्रा गर्नु मनोज दाइको दुई लाइन जाओस् न त समय र फुर्सद नै एकदम रमाइलो भइराछ समय मात्रै भर हुँदैन इच्छा पनि हुनु पर्दछ यो यात्राको लागि मेरो समय त हाम्रो जहिले हुन्छ तर इच्छा गोडा दुख्यो अघि कुदिन त मैले गल्ती गरेँ कुद्न नहुन्छ चेकनस ल्याउनु पर्ने ब्रेकै भयो क्या के हो यो बाबाई हिरो गाउँले साथीला हाय मेरो पौवा पाटीलाई बर्फी पलको जोडी लाय नमुनपन्न सुते जस्तो देखिने यो ढुङ्गो आरामले विश्राम चरम थकाइले सुत्या जस्तो देखिने यो ढुङ्गो कस्तो कस्तो भइरहेको छ फिलिङ मैले अहिले एउटा सानो के भनाइ सुनाइदिएको थिएँ उहाँ त पुरा सबैभन्दा माथि गएर बस्नु भएछ सन्तोषजीले चाहिँ खोइ सुन्न ढिला भयो कि हावाबाट पुग्दै होला
यो चाहिँ हामी अहिले 3,000 18 मिनट ऊ त्यो चाहिँ तल चाहिँ बेथान्चो गाउँपालिका हो ब्लगर काकाले चाहिँ गजल भन्न गइरहनु भएको छ उहाँलाई स्वागत उहाँलाई तालीका साथ स्वागत गरौँ स्वर्गलोकमा आज शून्यता छाएको छ स्वर्गलोकमा आज शून्यता छाएको छ धरतीले एउटा सुन्दर अप्सरा पाएको छ होइनन् यी बयानका लाची शब्द मेरा परमेश्वर सबकोट हार खाएको छ तर यो मेरो ज्याकेट चाहिँ अलिकति थकित भएको छ थकित भएर हातमा बोकेर हिँडिरहेको छु त्यही भएर यसलाई नै रेस्क्युको आवश्यक परेर सर बहुत तागत हाम्रो नेपाल पुलिसको साथीहरू सरलाई हामीले एकदम पहिला नारायणथान जाउँ न मन्दिर जाने शक्ति छ प्रभुको स्वागत छ तर ती हाम्रो सरहरू हिँड्न सक्नु भएन हाम्रो सरहरूलाई हिँड्न गाह्रो भइरहेको छ कस्तो भयो रमाइलो हो यात्रा गर्मी गाह्रो हिमाल चढेको धेरै भएको थियो 3,000 किलोमिटर माथि आइयो खासमा एडभेन्चर भने यही हो नि त यही हो एडभेन्चर भने डाँडाहरू डन्डा रहेछ ढुङ्गाहरू ढुङ्गा खान धेरै रहेछ चुच्चा चुच्चा ढुङ्गाहरू अग्लो अग्लो ठाउँ नेपालको प्राकृतिक
वास्तविक प्राकृतिक मनोरम दृश्य यो जहिल्यै पाइदैन खास गरी नेपालमा मात्र पाइन्छ हेलो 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 वेलकम नारायणथानमा स्वागत छ धन्यवाद सरको नाम मेरो विवेक श्रेष्ठ पनौतीबाट वेलकम सबैले नारायणथानमा वेलकम छ है नाम नाम भन्दै छौ मै मेरो सन्तोष सापकोटा पनौतीबाट हेलो हेलो नमस्कार सरको नाम मनोज आचार्य फ्रम बनेपा वेलकम सरको नाम सविन्द्र थापा बनेपा वेलकम सरको नाम नमस्ते मेरो नाम चाहिँ कमल हुमागे मेरो घर चाहिँ पनौती सरको नमस्कार नमस्कार बडो एडभेन्चरको बाटो हिँड्दै आइयो मेरो नाम दुर्लभ थापा म बनेपाबाट धन्यवाद हामी सबै यहीँ वरिपरिकै छौँ हामी नारायण थाना आइपुग्यौँ जय नारायण थान जय श्री नारायण भगवान की जय नारायण थान प्रभु हजुरको शरणमा आइयो जय गणेश जय गणेश भगवान लाइटर साइड बोके हाँ जय नारायण थान जय बेथानचोक नारायण हाम्रो शिवराम शिवराम सर हाम्रो यहाँ पूजा गर्न रेडी भइरहेछन् जय नारायण सरी फर डिस्टर्बेन्स माफ गर्नु होला झन् आउनुको स्वागत गरौँ आज ल अलिकति फुल पनि बोकौँ चाहिँ यसो अलिअलि प्रसाद घरतिर पनि हुन्छ जय नारायण इच्छा नारायण नारायण हरि हरि जय जय नारायण नारायण हरि हरि नारायण थानलाई चाहिँ चारैतिरबाट अवलोकन गरौँ यहाँबाट यस्तो एकदम मनोरम ठाउँमा यस्तो चुच्चो अग्लो ठाउँमा राघवेन्द्राचार्य श्री 108 राघवेन्द्राचार्यको यहाँ प्रतिमा स्थापना गरिएको रहेछ श्री स्वामी राघवेन्द्राचार्यजीको स्वामी यहाँ राम्रो बस्नको लागि के भन्यो होला पार्टी सत्तल ढुङ्गा सुते ढुङ्गा स्लिप यस्तो स्ल्याब ढुङ्गा देखेको छ नि हो ठ्याक्क त्यहीँ गएर बसेछ क्या अड्केछ होइन ठ्याक्क यस्तो क्या एकदम रमाइलो ठाउँ यो अहिले खुल्या भएदेखि यता पुरै तराई देखिन्छ पुरै यो तालढुङ्गा जाने बाटो यही हो यी हो हो
ककारो पहरो छ के यो ढुङ्गा कस्तो डर लाग्छ यहाँ माटो बाँकी नै छैन नि माटो जम्मै बगिसक्यो हौ सब हिउँले खाइसक्यो के तर यतापट्टि चाहिँ फेरि यति यति ठाउँ चाहिँ पुरै समथर एकदम राम्रो ठाउँ छ क्या अनि त्यसपछि लगाएको हो नि यहाँ बार्न तर पोहोरसम्म लगाएको थिएन जिन्दगीमा एकचोटि घुम्नै आउनु पर्ने ठाउँ हो सर यहाँ पनि बस्नु हुँदो रहेछ यहाँ पनि क्याम्पिङ क्याम्पिङ गरेर बसिरहन् यो कुँदेर बनाएको ठाउँ क्या यहाँ ढुङ्गा कस्तो राम्रो ल हेर्नुहोस् है काटेर बनाएको नि त्यसरी बाहिर नजा त हुँदैन बाहिर नजा हुँदैन भने यतापट्टि त अझ सजिलै रहेछ ठाउँ रहन चाहिँ घाँस छ नि एकदम चिप्लो हुन्छ क्या उयो कमल खै कमल सन्तोष छोरो सानै छ अहिले त्यसो मरियो नगर न अहिले छोरो सानै छ चिनिया छैन त्यस्तो खालको एडभेन्चर राति चाहिँ गर्नु हुँदैन दिउँसो त हुन्छ राति हजुर शिव फोटो खिचौँ है एकछिन यो मनोरम दृश्य यहीँ आएर अवलोकन नगरिकन यसको रसपान गर्न चाहिँ असम्भव हुन्छ यहीँ आएरै हेर्नुपर्ने हुन्छ यो ठाउँलाई चाहिँ नजिकबाट निहाल्नको लागि चाहिँ फाल्टोमा के यहाँ त पानी जम्छ होला विष्णु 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 ओम विष्णवे नमः ओम विष्णवे नमः हेलो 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 शिवराम
No way. यो भिड हेर्दाखेरि त आमा डाउन सिधा तपाईँहरूको समय छ मन छ भने यदि नजिकको घुम्ने तीर्थस्थल पनि हुने भ्रमण पनि हुने एकदम राम्रो ठाउँ बेथानचोक नारायणथान समय मिलाएर अवश्य एक फेर आउनु पर्ने ठाउँ हो यो। यहाँ अब आउँदै गरेको फागु पूर्णिमा र फागु पूर्णिमा होलीको दिन र वैशाख एक गते ठुलो मेला लाग्ने गर्छ यो ठाउँमा। आज चाहिँ अब यो हामी घुम्न मात्रै आएको त्यो हुन त अब दर्शन पनि गर्न आएको हो। यो समयमा चाहिँ खासै मान्छे कहाँ फ्लो हुँदैन तर होलीको दिन आउने हो भने यहाँ एकदम भिड हुन्छ। यहाँ एकदम मान्छेहरूको चाहिँ एकदम धेरै सङ्ख्यामा यहाँ मान्छेहरू हुन्छन् यो ठाउँमा चाहिँ नारायणथान। अहिले धेरै व्यवस्थित भइसकेको छ। अब पहिला हामी आउँदाखेरि चाहिँ यो बारहरू थिएन, अलिकति रिस्की ठाउँ थियो, अलिकति डरलाग्दो ठाउँ थियो। अब चाहिँ यो बारहरू हालिसकेर बस्न व्यवस्थित गरेर यो पार्टी सत्तलहरू बनाइसकेका कारणले गर्दाखेरि चाहिँ अब यहाँ आरामले आएर रात बिताउने मान्छेहरू पनि पर्याप्तै हुँदो रहेछन्। यतापट्टि चाहिँ अब धेरै साथीहरू चाहिँ टेन्ट बनाएर नि बस्नु भएको छ। हामी चाहिँ अब आज एक दिनको लागि मात्रै घुम्ने गरी आएको भएर चाहिँ एकदम रमाइलो एकदम रमणीय ठाउँ छ। आज चाहिँ अलिकति यो तुवालो लगायो भएर चाहिँ तराईपट्टिको भाग चाहिँ त्यति राम्रो देखाएको छैन, नत्र हामीले चाहिँ अब आकाश खुलेको देखि भए चाहिँ यतापट्टि तराई र यतापट्टि ललितपुरको पहाडी भेग यता बनेपा पनौतीदेखि प्राय सबै ठाउँहरू चाहिँ अवलोकन गर्न सकिन्छ। यहाँ चाहिँ स्पष्ट राम्रोसँग अवलोकन गर्न सकिने ठाउँ चाहिँ यहाँ छ। नारायणथान बेथानचोक नारायणथानको धार्मिक पर्यटकीय गन्तव्य जय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्चित् दुःखभाग्भवे सर्वदा। ॐ जय बेथानचोक नारायणम्। ॐ जय बेथानचोक नारायणम्। ॐ जय बेथानचोक नारायणम्। नलड्नु त भित्र त नजान त त नकर त भिन नजान के त त नडर न छ्या तपाईँ त्यहाँ बस्नु तपाईँ यहाँ कालो आयो। 1 2 3 गोल ऊ त्यो चाहिँ हाम्रो नारायणथानको डाँडो के गुफा भन्छन् यसलाई हामी नारायणथान गुफा जाने प्रयास गर्दैछौँ। हेरौँ अब यहाँ
अगाडि जाने हो त ल लग गर्दै ल लेट्स गो लेट्स गो लेट्स गो दाइ अगाडि लाग्नु है त गर्नु आइसन भसा जानु म जान्छु बत्ती दिनु जाउँ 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 शिव शिवको यात्रा विष्णु विष्णु हामी गुफा छिर्दै छौ अहिले ओम नमः शिवाय ओम नमः शिवाय फेरि मान्छे आउँदैछन् ओम नमः शिवाय विष्णु विष्णु म चाहिँ यहाँ तल चाहिँ जान सक्दिनँ तर जाने ठाउँ चाहिँ रहेछ भने जान त सकिने रहेछ चिफ्लेलाई यहाँ होस् गरौँ अलिकति म लाइट बाल्छ है हैट हैट यहाँ उक्लिने ठाउँ रहेछ है अलिकति अब नजाउँ है उता नजाउँ है यहाँ उक्लिने ठाउँ रहेछ अब अलिकति डर लाग्यो मलाई चाहिँ म चाहिँ गइनँ जाउँ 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 म चाहिँ जान्न होइन म उक्लिन सकिनँ म जान्न मैले क्यामेरा ल्याएर अप्ठ्यारो भयो बास खै तपाईँ जानुहुन्छ ल बिस्तार है ए नाका ला मलाई बिस्तार बिस्तार यो त फुटिया फुटिया हो नि त तलतिर जाने कि माथितिर जाने हामी तलतिर त थाहा छैन नि बिस्तार नाउँ ल यो लिख्दा एकचोटि मेरो क्यामेरा लिख्दा सन्तोष ओ भाइ अलिक परबाट फर्केर हाल्नुपर्छ क्या फर्केर परैबाट फर्क हाल्नुपर्छ कि हो यस या यस एडभेन्चर यस हो यो गुफा आज फड्किनु भन्नु छ यार माथि चाहिँ देखाइ नि टक्क न ओ माय गॉड पानी त बाहिर राखेको होइन हुन्थ्यो फर्किने हो यहाँबाट अगाडि जानु कस्तो छ ल राम्रो छ तर एकदम नारायणथान मन्दिरको चाहिँ यो ढुङ्गै ढुङ्गाको चेपमा बनेको सानो एउटा गुफा छ यो गुफामा आएर एकदम यो एडभेन्चरस अप्ठ्यारो भयो नजाउँ है तल धेरै तल नजाउँ धेरै तल नजाउँ होइन तल नजाउँ भयो अलिकति मात्रै त्यहाँबाट एउटा सिक्का फुल्ने ठाउँ छ मुनिको एकदम भ्यू चाहिँ देख्न सक्ने त्यहाँसम्म आउनु भएको भएर हाम्रो साथीहरू जानु भएको छ एकदम राम्रो यो गुफा ढुङ्गै ढुङ्गाको हेर्नुहोस् यता यो दुइटा तिनवटा गुफा ढुङ्गा ढुङ्गाले चाहिँ बनेको छ एकदमै एडभेन्चरस गुफा रहेको छ भाइ भाइ आउनु न तल मलाई डर ला अप्ठ्यारो रहेछ यहाँ लिँदैन अँध्यारो छ नि त है हेलो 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 सन्तोष के रहेछ त्यहाँ लास्ट इन्डिङ पोइन्ट हो कि अझ रहेछ यहाँ तल जान सानो धुलो मात्रै छ त्यो एकदम तलसम्म केही देखिँदैन बिस्तारो खै अप्ठ्यारो छ बरु हात दिउँ त्यहाँ टर्चले धानेन तल तल हामीसँग चाहिँ गुफाभित्र जाने हेडलाइट लगायतका सेफ्टी मेटेरियलहरूको अभावको कारणले गर्दाखेरि हामी हाम्रो यो गुफाभित्रको यात्रालाई यहीँ नै टुङ्ग्याउँदै पुनः फर्किँदैछौँ ल एकदम रमाइलो ल गुफा पनि छिरी टोलिएर यता हेर्दै आउँ ल यसका घुँडा अलिक कमजोर छ ल यता हेर्दै आउँ ल शिवाजी कता ठोकिन्छ ठोकिँदैन ल
Hello, hello. Masi, here they are. I'm right. I'm right. I'm right. I'm not sure if you're a Byron. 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 Dory thought of it on the other. I get the one at Testo to Ruby Bodasto. Narantana, I put your gupa exercise. Sidney Bandra Gupama. Ekdom Romado Ramro Gupara say. Sitaram, Sitaram, Jai Jai Ram. हाम्रो चाहिँ हल्का नास्ताको टाइम भइराछ यहाँ साथीहरु हल्का हल्का नास्ता गर्दै हुनुहुन्छ हाम्रो शिवजी पनि यहाँ अब एप्पलको मजा लिँदै छन् आहा रसिलो के आनन्द आउँछ यार रसिलो पोसिलो दाइ दाइ अलिकति I'm going to go to the next one. सकिन्छ कहाँ त्यसो भन्नु हुन्छ अहिले यो ढुङ्खरकाबाट यी तलबाट यो पनि हालौँ आज बिहान आएको हामी बिहान आएको हामी यो टेस्टी खानाको मजा लिदै छौ यति बेला ए पासै गएर शिवजी बबाल मिठो हामी चाहिँ साथीहरु खानाको मजा लिदै छौ तपाईले आलु थपौ होइन आलु नथपौ भाइलाई यहाँ गुनास्टिप्ने काम भइरा छ
हाम्रो टोलीहरू यहाँ गुनास टिप्दै छ नि लिएर जानु हो र खाइदिया फोटो खिच्नु धन्यवाद हजुर सरको नाम के हो फुर्सद हुँदा यसो टाइम मिल्दाखेरि नारायण स्थान अर्ग्यानिक भिलेज रिसोर्टमा आएर ट्याक्क बसेर ओर्न खाना खान ओर्न 40-45 जनासम्म बस्न मिल्छ होइन त 60 जनासम्म बस्न मिल्ने गरी रात बिताउन मिल्ने गरी आरामले अर्ग्यानिक खानासँगै मजा लिन सकिन्छ यहाँ नारायण स्थान जाँदाखेरि आएर ट्याक्क बसेर खाना खान यहाँ सक्यो एकदम सजिलो छ यहाँबाट